भुवन नेपाली तपाईहरुलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल कोरियन भाषा भुवनमा। आज हामी पढ्नेछौँ सासी पोगवा 45 नम्बर पाठ जुन चाहिँ छ कृषिसँग सम्बन्धित होमी र होमी भनेको कुटोलाई छेङ्ग्यनन्देयो भनेर आयो। छेङ्गिदा भनेको तयार गर्नु, रेडी गर्नु अनि ख्याल गर्नु भन्ने पनि हुन्छ है। त्यो चाहिँ हेरेर जस्तो खनगाङ्गल छेङ्गिसयो हुँदा चाहिँ फेरि स्वास्थ्यलाई ख्याल गर्नुहोस् भनेर हुन्छ। अहिले यहाँ छेङ्गिदा भन्ने भबबाट इलाई हटाएर यो अनि दुईटा स पास्ट फर्म अनि निन्देयो भन्ने ग्रामर गर्याथे नि भने जस्तो गर्याथे भनेर जस्तो कि होमी र छेङ्ग्यनन्देयो कुटो तयार गरेको थिए भनेर आयो है। कुटो रेडी गरेको थिए भनेर आयो। अब यो पाठको उद्देश्य अथवा यो पाठ किन पढ्ने, यो पाठले दिने जानकारी चाहिँ के हो त भन्दाखेरि आस्किङ फर चेन्ज टु वर्क भनेर भन्यो। यानि कि छाग फ्यङ्ग्यङ योगु हागी, छाग फ्यङ्ग्यङ योगु हागी काम परिवर्तनको माग गर्ने। अनि रिक्वेस्टिङ वर्क भन्यो छागप यो छङ्गागी, छागप यो छङ्गागी छागप काम यो छङ्गागी अनुरोध गर्ने। ग्रामरमा निन्देयो उन्देयो हो छ हुन्छ यस्तै अर्थ गी छने नु अघि है त, छने अघि गी छने नु अघि। शब्दावलीमा हामीले एग्रिकल्चर 1 यानि कि नोङ अफ इल अनि नोङ अफ इ भनेर पढ्छौँ। कृषि बाली 1 कृषि बाली 2 अनि यो पाठले दिने हामीलाई छङ्बो अथवा मुनुवा अन्तर्गत चाहिँ 4 सिजन्स अफ कोरियन रुरल फार्मिङ एरियाज भनेर आयो। यानि कि हानगुक नोङ छोने, हानगुक कोरियाको नोङ छोने भनेको कृषिको अनि सागेजल 4टा ऋतु। यति कुराभित्र रहेर हामी यो पाठ पढ्छौँ। एग्रिकल्चरलका लागि यो पाठ महत्त्वपूर्ण छ। एग्रिकल्चरल कुराहरू सिक्छौँ र हामीले विशेष गरेर निन्देयो उन्देयो अनि गी छाने भन्ने ग्रामर पनि लाउन सिक्छौँ। ल थेवा इल अन्तर्गत पहिलो डायलग सुरु गरौँ। यसलाई म अलि ठुलो बनाउँछु र मजाले हेरौँ। अब यहाँनिर आयो चुइन आजुमनी भनेर, चुइनले मालिकनी आजुमनी आन्टी, लिरिसी लिरिजी ख्वेङ्गी, ख्वेङ्गी भनेको कोदालो होइन त, कोदालो छिङ्ग्यसयो तयार गर्नुभयो रेडी गरेको हो भनेर सोध्यो। अनि लिरीले छक्क पर्दै ख्वेङ्गियो कोदालो ओनल आज खोखुमा खेनन्, खोखुमाले सखरखण्डा खेदाले खन्ने अथवा खोस्राउने भन्ने अर्थ लाग्छ। खेनन् खन्ने चाहिँ इर काम हासिन्दागो हेस। अब हादाबाट सी हादाराथी अनि नदागो दागो, दागो आधा भनेर भन्ने खालको भनेको भन्ने अर्थ भएर अब यहाँ हासिन्दागो हेस भनेको गर्ने भनेर, गरिसिने भनेर होमिर कुटोलाई छिङ्ग्यनन्देयो तयार गरेको थिए नि भनेर आयो। दुईटा पास पनि आयो अनि यो भब भएकोले निन्देयो भन्ने ग्रामर आयो है। सो होमिर छिङ्ग्यनन्देयो कुटो तयार गरेका थिए, कुटो तयार गरेको थिए भने जस्तो कुरा आयो। ओके, अब चुइन आजुमनी भन्दैछ ओन आज इर हाल काम गर्ने फाथन बारी चाहिँ, आज काम गर्ने बारी चाहिँ नमु ज्यादै ताक ताक हेस एकदम कडा भएर है। ताक ताक आधा भनेको कडा हुनु, सो ताक ताक हेस भनेको कडा भएर होमिरो हागी हिम्द्रयो, होमिरो हागी हिम्द्रयो। हिम्दुल्दा भनेको गाह्रो हुनु, जटिल कठिन, एकदम कठिन हुनु, कठिन हुन्छ खरिगो। अनि ख्वेङ्गिरो भनेको कोदालोले खोखुमारल भनेको सुठुनीलाई सखरखण्डलाई खेल्तेनन्। अब खेदा भनेको खन्नु, खेल्ते लते उल्ते भनेको नेबेलामा यानि कि खन्ने बेलामा खन्दाखेरि होमिरो हाल्ते बोदा कुटोले हादाबाट यहाँ फेरि हाल्ते बोदा भनेर आयो है। कुटोले गर्ने भन्दा खोखुमाए सखरखण्डमा साङछगा चोटपटक है, साङछले चोट घाउ भन्ने खालको
सुठुनीमा चोटपटक लाग्ने, घाउ लाग्न चाहिँ नागी, नादाबाट लाग्नुबाट नागी लाग्न, सुइनिका सजिलो हुने भएकोले, नागी सुइनिका सजिलै लाग्ने भएकोले, यस्तो खालको है। साङछका नागी सुइनिका चोटपटक लाग्ने सजिलै भएकोले, सजिलै चोटपटक लाग्ने भएकोले यसरी अर्थ लाउन सकिन्छ। नादा लाग्नुबाट नागी अनि सुप्ताबाट बलाई पारेर सुइनिका सजिलो भएकाले छोसिम्यादेऊ होस गर्नुपर्ने हुन्छ, होस गर्नै पर्छ, यस्तो खालको कुराकानी आयो है। अब लिरी भन्दैछ खुरकुन्यु ए त्यसो पो हो, ए त्यसो पो हो, उसले बुझे जसरी खुरम त्यसो भए छाङ्गोए खास, छाङ्गोलाई अहिले हामीले स्टोर गोदाम भन्छौँ, खास गएर अल्लुन भनेको तुरुन्तै क्विकली नै हो। खाजीगो ओल्केयो, खाजीगो उदा भनेको लिएर आउनु, खाजीगो ओल्केयो लिएर आउनेछु भनेर भन्यो है। अब यहाँनिर मैले बार बार तपाईँलाई पढाउँदाखेरि एउटै कुरालाई भन्ने गरेको छु, विशेष गरेर के त भन्दा कुन भ भने कस्तो ग्रामर, जस्तो छेङ्ग्यसयो तयार गर्नुभयो, छेङ्गिदाबाट छेङ्ग्यसयो तयार गर्नुभयो, ओके। अनि सडी खेनन खन्ने हाँसिन्दागो हेस गरिसिने भनेर छिङ्ग्यो नन्देयो तयार गरेको थिए नि, तयार गरेको थिएँ, यसरी ताक ताक हेस कडा भएर हिम्द्रयो गाह्रो हुन्छ, खेल्तेनन् खन्दाखेरि चाहिँ, अनि हाल्ते बोदा गर्ने कुरा भन्दा, साङछगा चोटपटक, नागी सुइनिका सजिलै लाग्ने भएकाले, छोसिम्यादेऊ होस गर्नुपर्छ, खुरकुन्यु ए त्यसो पो हो, छाङ्गो गोदाम अल्लुन तुरुन्तै खाजीगो ओल्केयो लिएर आउनेछु। सो यहाँ खाजीगो ओदाबाट खाजीगो ओल्केयो भइरहेको छ। यसरी जति जति भर्बहरूमा ग्रामरहरू चेन्ज हुँदै जान्छन् त्यति त्यति त्यसलाई भन्ने कुराहरू चेन्ज हुँदै जान्छन्। यो जान्न एकदमै जरुरी हुन्छ। यी कुराहरूलाई एकदमसँगले अभ्यास गर्नु पर्यो। यसलाई मात्रै जान्नुभयो भने पनि पढाइ राम्रो हुँदै जान्छ। अब नयाँ बुकमा ट्याग लगाएर आएको छ छेङ्गिदा भनेर आयो। छेङ्गिदाले टु ब्रिङ, टु टेक केयर अफ पनि भनेको छ, यानि कि ल्याउनु, लिनु अनि केयर गर्नु भन्ने अर्थ लाग्छ। यसलाई अब कस्तो सेन्टेन्समा युज भएको छ त्यही अनुसारले अर्थ लाग्छ। सिहमल फोर खाल्तेनन्, सिहम भनेको परीक्षालाई, फोदाबाट फोर परीक्षा दिन है। सिहमल हादा हुँदैन, जहिले सिहमल फोदा हुन्छ परीक्षा दिनका लागि खाल्तेनन् जाँदाखेरि चाहिँ सिन्बुनचुङ्गल भनेको परिचय पत्रलाई, सिन्बुनचुङ्गल परिचय पत्रलाई छेङ्ग्यया हेयो तयार गर्नुपर्छ, रेडी गर्नुपर्छ, लिएर जानुपर्छ, यस्तो खालको अर्थ लाग्छ। छेङ्गिदाबाट छेङ्ग्यया हेयो तयार गर्नुपर्छ, लिएर जानुपर्छ, यस्तो। फुमोनिमी बुबा आमा छिबे घरमा, आम खेसिम्यन, खेसिदा भनेको इत्ताबाट आधाराथी बनाएर खेसिदा बनाउने हो। अनि खेसिम्यन हुनुहुन्न भने, अहिले चाहिँ खेसिदा भनेको रहनु बस्नु हो। घरमा बस्नु भएको छैन भने, घरमा हुनुहुन्न भने छेगा मैले, थोङसेङदर भनेको भाइ बहिनीहरूलाई, छेङ्गिम्निदा भनेको केयर गर्छु। अहिले चाहिँ फेरि यो के भयो, केयरसँग सम्बन्धित, टेक केयरसँग सम्बन्धित भएर आयो है। सो छेङ्गिदा तयार गर्नु पनि हो, केयर गर्नु पनि हो। जस्तो किसिमको सेन्टेन्समा आउँछ त्यो सेन्टेन्सलाई पढेर हामीले अर्थ लाउनु पर्ने हुन्छ। अब अल्लुन भनेर आयो, अल्लुन हामीले तुरुन्तै होइन त क्विकली राइट अवे भनेर आइरहेको छ होइन त। खोतलाई पनि हामीले त्यस्तै जानिरहेका छौँ, धेरै कुराहरू छन्। तत्कालै भन्ने फारो तुरुन्तै तत्कालै, यो पनि क्विकली। राम्यनल यानि कि लाम्यनल भनेको चाउचाउ चाहिँ, सिक्की छने भनेर आयो है। अब यो सिक्की छनेले चाहिँ के जनाउने भन्दाखेरि चाहिँ चिसो हुनुभन्दा अगाडि, गेट्स कोल्ड भनेर लेखाएको छ नि, ओके। चिसो हुनुभन्दा अगाडि अल्लुन तुरुन्तै मगया खायो भने मासिसयो मिठो हुन्छ,
यसरी आयो है। सो यहाँ सिक्की छने भनेर आयो है। सिक्ताले पनि के जनाउने रहेछ त कोल्ड चिसो भन्ने जनाउँछ। सिक्की छने चिसो हुनुभन्दा अगाडि अल्लुन मगया मासिसयो छिटो खाएमा मिठो हुन्छ। मगयाले अहिले चाहिँ खाएमा भनेर अर्थ लाउन सक्छौँ। हुन पनि हो चाउचाउ सेलाइसकेको चाउचाउ कहाँ मिठो हुन्छ र। सो सिक्की छने अल्लुन मगया मासिसयो होइन त चिसो हुनुभन्दा अगाडि खाएमा मिठो हुन्छ। ल अर्को जाउँ सियोमल फुल्दैनन् परीक्षा दिँदाखेरि चाहिँ हाङ्गुगगा कोरियन भाषा अल्लुन तुरन्तै क्विकली एकदम चाँडै तत्कालै सेङ्गागी नाजी आनायो याद आउँदैन फ्याट्टै याद आउँदैन तुरन्तै याद आउँदैन भन्न खोजेको सियोमल फुल्दैनन् परीक्षा दिँदाखेरि चाहिँ हाङ्गुगगा कोरियन भाषा अल्लुन तुरन्तै सेङ्गागी नाजी आनायो याद आउँदैन फ्याट्टै दिमागमा आउँदैन फ्याट्टै माइन्डले लिँदैन जस्तो अर्थ लाग्छ है। ल यसरी ट्याग लागेका कुरालाई पनि हामीले हेऱ्यौँ। यहाँ धेरै येलो मार्क लगाइरहेको छु मैले ताकि हाइलाइट गरेर तपाईँलाई बुझ्न अझै सजिलो होस् भनेर। यो कुराहरूलाई एकदम जान्नु होला। नजानेको कुराहरूलाई कपीमा लेखेर याद गर्दै गर्नु होला अनि मात्रै सुध्रिन्छ। सो डायलग पढ्यौँ हामीले। अब हामीलाई नयाँ कुरा टास्क दिएको छ। नयाँ टास्क के दिएको छ भन्दाखेरि चाहिँ यही कुराहरू दिएको छ जस्तो कि हामीले डायलग त पढ्यौँ होइन त तर के जान्यौँ इल लिरी सिनुन लिरीजी चाहिँ ओनु आज मुसुन इल कुन चाहिँ काम हालक यो गर्नुहुनेछ गरेको छैन फ्युचरमा लक यो भनेर आउँछ। लिरिचीले आज कुन चाहिँ काम गर्नुहुनेछ के काम गर्नुहुनेछ भन्दा अवश्य पनि कोकुमा खन्ने हो। यहाँ छन्दा पनि लेखिदिएको रहेछ कोकुमा खेननिरल हालकयो सकरखण्ड खन्ने काम गर्ने छिन् गरेको छैन है फ्युचर। लिरी सिनन लिरीजी चाहिँ वे किन छाङ्गोए गोदाममा खारियोगो हेयो जाने विचार गर्दैछिन् भन्दाखेरि अब उसले होमी छेङ्गिदा गरेका थियो अब चाहियो ख्वेङ्गी। सो ख्वेङ्गिरल खाजिर भनेको कोदालोलाई लिन खाजिगोबाट खाजिर भनेको लिनका लागि छाङ्गोए खारियोगो हेयो गोदाम जाने विचार गर्दैछिन् भनेर आयो। एक्ज्याक्टली यही कुरा छ। सो डायलगलाई ध्यानपूर्वक पढ्नु पर्यो सुन्नु पर्यो अनि मात्रै उत्तर मिलाउन सकिन्छ। यो एक्स्ट्रा एक्टिभिटीले तपाईँलाई थेवाहरू राम्रो बनाउँदै जान्छ। शब्दावली 1 आयो अहिल नोङबिलमा कृषि 1 मा अब हामी पढौँ नुन। हामीले के भन्छौँ त नुनलाई खेत पात बारी नोङजाङ कृषि फर्म फासुअन बगैँचा फिनेल हाउस प्लास्टिकको घर नाट हँसिया होमी कुठो ख्वेङ्गी कोदालो खोख्वेङ्गी गैँती साप बेल्चा मोजुङ साप हाते बेल्चा खाल्खी सोर्ने औजार सेसुराङ डल्ला फोर्ने यस्तो खालको हुन्छ है यो। अनि पाइप असु अनि झाँझिरी अथवा पानी हाल्ने मूलपुरिगे फाजुङ साङ्जा बिउ राख्ने ट्रे एउटा बक्स जस्तो हो ट्रे भन्न पनि सक्छौँ। नोङयाक फुन्मुगी भनेर आयो है। नोङयाकले के जनाउँछ त विषादी अनि फुन्मुगी भनेको त्यो छर्ने मेसिन भन्दा पनि हुन्छ छर्ने भाँडा भन्दा पनि हुन्छ विषादी छर्ने मेसिन। ख्यमुन्गी कल्टिभेटर यानि कि हलो ट्र्याक्टर पनि भन्न सक्छौँ। कोम्बाइन धान काट्ने मेसिन। यसरी यी चित्रहरूमा हामीले मूलपुरिकीका कुराहरू भयो होइन त अनि यसरी होमीका कुराहरू भयो सापका कुराहरू भयो अब नोङया फुन्गी भयो ख्यमुन्गी भयो यी यस्ता कुराहरू आइरहेको पनि पाउँछौँ। एकदम विचार गर्नु होला। अब हामी के गर्न जाउँ भन्दाखेरि चित्र त अखण्ड पढ्यौँ अब चिन्नु पर्यो इल्मा साजिनल फोगो चित्रलाई हेरेर आलमाजन मार मिल्ने कुरालाई यङ्ग्य लासेयो जोड्नुहोस् इल। अब इलको हँसियालाई हामीले के भन्छौँ अघि भर्खर नाक इको मोजुङ साप साम खाल्फी सा सेसराङ ओ ख्यमुङ्गी ख्यमुङ्गी हेलो। ल यी पिक्चरहरू सबै चिन्नु पर्यो मिलाउनु पर्यो।
पहिलो ग्रामरमा हामीलाई आयो निन्देयो भन्ने होइन त, जस्तो कि हो, छ, हुन्छ, हो नि, यसरी नै भन्न सकिने कुरा हो। यहाँ यसको बारेमा हामीलाई लेखेको छ, जस्तो यो निन्देयो कस्तो अवस्थामा लाउँछ त भन्दाखेरि ब्याकग्राउन्ड सिचुएसन भनेर भने है त, इन्ट्रोड्युस भनेर आयो, परिचय गर्दा अथवा एक्सप्लेन गर्दा, वर्णन गर्दा ब्याकग्राउन्ड सिचुएसन भनेको त्यो गरिने कार्यको ब्याकग्राउन्डको बारेमा है त, पछाडिका कुरा, त्यो यो कारणले गर्दा हो भनेर। अब यसलाई म तपाईँलाई यो पढिसकेर क्लियरली बुझाइदिन्छु, इक्जाम्पललाई हेरौँ। जस्तो यहाँनिर अहिले हामीलाई के भन्दैछ त भन्दा, नोङ्यागल विषादीलाई क्षय हानन्दे छर्किनु पर्ने छ, छर्किनु पर्ने हुन्छ, यसरी भन्न खोजेको। नोङ्या खुनिकीका विषादी छर्ने मेसिन अदिए इन्जी कहाँ छ, निन्जी उन्जीले कहाँ छ कि छैन, कहाँ छ, मोरुगेसयो थाहा छैन भन्यो है। अब यहाँ चाहिँ उसले जस्तो कि विषादी छर्ने मेसिन कहाँ छ थाहा छैन भन्दाखेरि चाहिँ किन चाहियो विषादी छर्ने मेसिन भनेर अर्को मान्छेले सोध्न पनि सक्थ्यो। त्यो भएर उसले पहिल्यै ब्याकग्राउन्ड के गरिदियो त, यसरी खुलाइदियो, यानि कि नोङयागल छ आनन्दे विषादी छर्कनु पर्ने हुन्छ, त्यसैले चाहिँ विषादी छर्ने मेसिन कहाँ छ थाहा छैन, यसरी आयो है कुराकानी। त्यो भएको हुनाले यो निन्देयो आउँदा चाहिँ त्यहाँ ब्याकग्राउन्ड बताइएको हुन्छ। जस्तो तपाईँले अहिलेको लकडाउनको समयमा म बिर्तामोड जानुपर्ने छ, काँकरबिटादेखि बिर्तामोड जानुपर्ने छ भनेर मलाई पास दिनुहोस् भन्नु भने तपाईँ किन बिर्तामोड जाने भनेर सोध्न सक्छ है। अब म बिरामी भएकोले म के त बिर्तामोड जानु छ, मलाई पास दिनुहोस् भन्नु भने पो दिन्छ त, होइन त, किनभने उसले ब्याकग्राउन्डमा बताइसक्यो नि त म बिरामी छु भन्ने। सो यसरी ब्याकग्राउन्ड दिनै पर्ने हुन्छ भन्ने खालको अर्थ लाग्छ यो निन्देयोले। ल अर्को उदाहरणलाई बुझौँ। खा सागवा साङ्जाधरुन भनेको स्याउको बक्साहरू चाहिँ, बक्साहरूलाई थ्रके ट्रकमा था सबै सिर निन्देयो लोड गरिराखेको थिएँ, लोड गरिसकेँ भनौँ। चुम फाचुसेयो यसो हेरिदिनुहोस्, कृपया हेरिदिनुहोस्, प्लिज हेरिदिनुहोस्, यस्तो खालको खोदा र सुदाबाट फाचुसेयो हेरिदिनुहोस्। नाले खोरेयो हो त, त्यसो हो छाम्कामान किदारिसेयो एकैछिन पर्खनुहोस् भनेर भन्यो है। यहाँ पनि अब के गर्यो त भन्दा लोड गरेको कुरा चाहिँ उसले के गर्यो त, सागवा साङ्जालाई लोड गरेको रहेछ यहाँ बतायो है। ट्रक था सिर सय मात्रै सिर निन्देयो, ट्रकमा सबै लोड गरे भनेर भन्नुको साटो बक्सालाई केलाई लोड गरेछ त, स्याउको बक्सलाई। यसरी ब्याकग्राउन्डलाई खुलाउने कुरामा चाहिँ निन्देयो लागेर आउँछ। अब यहाँ फिग्यो हे पोसेयो भनेर आयो है त, तुलना गरी हेर्नुहोस् भनेर। तुलना गर्ने कुरामा हामीलाई के राखेको छ भन्दा एउटा निन्देयो, अर्को छ नदे अथवा उन्दे है। निन्दे अनि नदे उन्दे, यहाँ इन्दे देखिएन, इन्दे पनि हुन्छ, अनि निन्देयो उन्देयो अनि इन्देयो यहाँ आयो। अब यसले चाहिँ भन्न चाहिँ के भन्न खोजिरहेको छ त भन्दा, यसरी निन्दे उन्दे र यो बाहेकको अथवा निन्दे नुन्दे उन्देमा यो लागेर अथवा निन्दे उन्दे जसरी आए पनि यसले टर्मिनेटिङ द सेन्टेन्स भन्यो, यानि कि सेन्टेन्सलाई यसले फ्र्याक्सन चाहिँ गर्छ, टर्मिनेट चाहिँ गर्छ, छुटाउँछ, तर यसले फेरि कम्बाइन्ड गरेर बिचबाट फेरि त्यहाँ जोडेर अनि अर्को प्रसङ्गमा मिलाएर लिएर जान्छ र यो भर्बमा पनि लाग्छ, एज वेल एज एडजेक्टिभमा पनि लाग्छ, एज वेल एज नाउनमा पनि लाग्छ। सो यो तीन तरिकाले लगाइन्छ। खास निन्दे उन्दे र निन्देयो उन्देयोमा खासै फरक छैन। जस्तो निन्दे उन्देयोलाई चाहिँ सेन्टेन्सलाई बिचमा हालेर अनि त्यसलाई फेरि अर्को तरिकाले चेन्ज गरिन्छ भने यो निन्देयो लगाएर इन्डिङ गरेको चाहिँ हामीले पाउँछौँ है त। तर कुरो चाहिँ सेम हो भनेर भनिसकिएको छ, किनभने मिनिङ इज सेम एज भनेर भनिसक्यो। सो अब यहाँनिर हेरौँ, यो निन्दै उन्देयो मान्छेलाई निकै अप्ठ्यारो लागेको पाइन्छ। अलिकति कम्प्लिकेटेड ग्रामर त भन्ने नै गरिन्छ, तर पनि गाह्रो चाहिँ अवश्य पनि होइन, थोरै बुझ्नुपर्ने कुरा हो। थोङसा यानि कि भर्ब, यसलाई बुझ्ने कोसिस गरौँ।
भबमा निन्देयो भन्ने मात्रै लाग्छ अथवा निन्दे मात्रै पनि लाग्छ। जस्तो भब भन्नाले जति पनि एक्सन भबहरू छन् नि ती भबहरू खादा ओदा मग्दा आदा फोदा मासिदा मानादा यी जति पनि भबहरू हुन् सबैमा निन्देयो मात्रै लाग्छ है अथवा निन्दे मात्रै लाग्छ। मग्दाबाट मङ निन्दे खान्छु, ओदाबाट ओनन्दे आउँछु यसरी नै हुन्छ। ह्याङयङसामा चाहिँ यानि कि विशेषणमा है यो कुरालाई एकदम ख्याल गरौँ। विशेषण भन्नाले विशेषता जनाउने कुराहरू जस्तो कि ठुलो हुनु, सानो हुनु, धेरै हुनु, थोरै हुनु, होइन त महँगो हुनु, सस्तो हुनु, होचो हुनु, अग्लो हुनु, यी यस्ता डिस्क्रिप्सन भबमा यानि कि विशेषणमा चाहिँ दुई तरिकाले लाउनु पर्यो। कन्सोनेन्ट एन्डिङ हो भने हुँदैयो, भवेल एन्डिङ हो भने नदेयो। सो मान्थाबाट मानन्देयो, धेरै भएकाले, धेरै छ, धेरै हुन्छ यसरी अर्थ लाउन सक्छौँ। अनि यो मान्थासँगै अब हामीले छाक्ताको बनाउने भने के हुन्छ त छागुन्देयो कन्सोनेन्ट एन्डिङ हो नि त छाक्ता, छोथामा छोउन्देयो यसरी अरू पनि बनाउन सक्छौँ। खुदामा खुन्देयो, होइन त फिस्सादामा फिस्सान्देयो, भवेल एन्डिङ हो नि त यहाँ खु भवेल एन्डिङ भएर खुन्देयो भयो। यहाँ चाहिँ कन्सोनेन्ट एन्डिङ भएको कारणले हुन्देयो लाग्यो। यो कुरालाई जानु। ठुलो भएकोले हो, ठुलो छ यसरी ठुलो हुन्छ। अनि इन्देयो भनेर आयो यानि कि नाउनमा चाहिँ, नाममा चाहिँ, संज्ञामा चाहिँ इन्देयो भन्ने ग्रामर लागेर आउँछ। साराममा साराम इन्देयो, मानिस भएकोले हो, मान्छे हो, मान्छे हो, छिन्गु इन्देयो, साथी हो, साथी भएकोले हो, साथी हो यसरी आउँछ। अब सिङ्गिर इन्देयो, बर्थडे भएकोले हो यसरी हामीले बनाउन सक्छौँ। होस गर्नुपर्ने कुरा के हो त भन्दाखेरि चाहिँ भबहरू जति एक्सन भबहरू छन् ती सबै के हुन् त निन्देयो। सो खादा ओदा मग्दा आदा पोदा मान्दा मासिदा यी सबै भबहरू हुन्। भबमा सबै निन्देयो है, कन्सोनेन्ट एन्डिङ होस् या भवेल एन्डिङ होस्, यहाँ यी कन्सोनेन्ट एन्डिङमा पनि निन्देयो लगाएको छ, भवेल एन्डिङमा पनि निन्देयो। यो कुरामा चाहिँ हामीले एकदम ध्यान दियौँ भने यो ग्रामर सजिलो भइहाल्छ। सो विशेषणमा चाहिँ हामीले के पायौँ त भन्दा कन्सोनेन्ट एन्डिङ र भवेल एन्डिङ पायौँ। एउटै ग्रामर कन्सोनेन्टमा अलग्गै, भवेलमा अलग्गै, विशेषणमा यता थोङसामा फेरि एउटै अनि म्यङसामा फेरि फरक। सो यही भएकोले चाहिँ हामीलाई सुरुमा बुझ्न अलिक गाह्रो भएको हो। थोरै ध्यान दियौँ भने यो सजिलो छ। अब उदाहरणलाई पढ्ने कोसिस गरौँ। फाके, फाके भनेको बाहिर, फिगा पानी, मानी धेरै, ओनन्दे आइरहेको छ, छाङमुनल थादुल्कायो, झ्याल थात्ताबाट थादुल्कायो बन्द गरौँ त यसरी आयो है। ओदा आउनु भवेल एन्डिङ थियो त्यो भएर ओनन्देयो, कन्सोनेन्ट एन्डिङ भए पनि ओनन्देयो किनभने एक्सन भबमा सबै नन्देयो, पानी आइरहेको छ यस्तो खालको अर्थ। अब मोनिकासी, मोनिकाजी नाल्सिदो छोउन्दे, मौसम पनि छोथाबाट छोउन्दे राम्रो भएकाले, राम्रो छ तर पनि अर्थ लाउन सकिन्छ। तर अहिले राम्रो छ कि भनेर भन्न पनि सक्छौँ। राम्रो भएकोले उरी ओनल हामी आज नोल्ला खाल्कायो घुम्न जाउँ त, घुम्न जाउँ कि यसरी। नोल्दा भनेको खेल्नु, घुम्नु, डुल्नु अनि खादाबाट खाल्कायो जाउँ त। किन घुम्न जाने त भन्दा छोउन्दे राम्रो भएकाले यसरी आयो है र यो कारणमा पनि लगाइएको पाइन्छ। अब यी उम्सिगी यो खाना फुलगोगी इन्देयो, फुलगोगी हो, फुलगोगी हो, छङमाल मासिसयो साँच्चै मिठो छ, होइन त छङमाल साँच्चै मासित्ता मिठो हुनुबाट मासिसयो। सो यहाँनिर हामीलाई के सिकाउन खोजेको छ भन्दाखेरि एउटा यो एक्सन भब यानि कि भबमा, यो एड्जेक्टिभमा अनि यो नाउनमा तीनटै कुराको एक एकवटा उदाहरण बनाइएको छ। र हेर्नुहोस् भबहरू जति सबै निन्देयो अनि यस पछाडि विशेषण छोथा राम्रो हुनु त यो विशेषता हो नि त राम्रो नराम्रो। सो कन्सोनेन्ट एन्डिङ भएको कारणले उन्देयो लागेर आयो है, यो कुरालाई ख्याल गरौँ। अनि यहाँ चाहिँ फुलगोगी भन्दाखेरि यो त भब होइन यानि कि इन्देयो यसरी लागेर आयो। यो कुरालाई राम्ररी जानु। अब हामीले पढ्न त पढ्यौँ तर के बुझ्यौँ भन्ने कुरा चाहिँ अब हामीलाई एक्सर्साइज दियो है। अब यो एक्सर्साइजलाई हेरौँ। इभनमा निन्देयोरल भनेको निन्देयोलाई सायोङ हेस युज गरेर
थेवारोल भान्साङासेयो डायलग पुरा गर्नुहोस् भन्यो। क्वेसनै बनाउनु छ, खाले भन्यो के भन्यो यहाँ लेखेको छैन। ख्वेङ्नी अदि इसयो कोदालो कहाँ छ भनेर क्वेसन गर्यो। अब खोकुमारल खेया हादा बटा आयो, ब्याकग्राउन्ड खोल्नु पर्यो नि त। सो खोकुमारल खेया हानन्दे हो, यानि कि के त सकरखण्डलाई खन्नु पर्ने हुन्छ, खन्नु पर्ने छ। खेया हादा, खेया हादा भनेको खन्नै पर्ने छ, अनि हादाबाट दालाई काटेर हानन्देयो, यो दालाई फाल्ने अनि यो नन्देयोलाई जोडिदिने, सजिलो छ। खेया हानन्देयो सकरखण्डा खन्नु पर्ने छ। ख्वेङ्गी अदि सयो कोदालो कहाँ छ भनेर सोध्यो। जस्तो फेरि पनि तपाईलाई म यो ग्रामर बुझाउने कोसिस गर्दैछु। कोदालो कहाँ छ भन्दाखेरि चाहिँ कसैले तपाईलाई फेरि क्रस क्वेसन गर्न सक्छ, यानि कि किन चाहियो कोदालो, यो हामीले पाउँछौँ नि। अब यसरी ब्याकग्राउन्ड खोलिसकेपछि चाहिँ कुरा के भइसक्यो त, क्लियर भइसक्यो। किन कोदालो चाहिएको रहेछ त भन्दाखेरि चाहिँ बारी सरी सकरखण्डा खन्ने भएकोले। यसरी यो ब्याकग्राउन्डलाई खोल्नका लागि नन्दै हो ग्रामर लागेको पाइन्छ। नाले भन्यो आका एकछिन अघि छेगा मैले सुदाबाट सुगो युज गरेर प्रयोग गरेर छाङ्गोए थुवासयो गोदाममा, थुदा भनेको राख्नु अनि थुवासयो भनेको राखे, यसरी राखे भयो है। इभनमा पनि क्वेसन बनाऊ। ड्यास हसुगा हम्नै हो, पाइप छैन नि, हप्ताबाट हम्नै हो छैन नि। अब पाइप छैन, किन चाहियो पाइप भन्न सक्छ नि त। सो ब्याकग्राउन्डलाई खोल्नु पर्यो। मुरल पानी, चया हादा चुदारबाट चया हादा भनेको दिनुपर्ने, पानी हाल्नु पर्ने भन्ने आयो। अब चया हादाबाट चया हानन्दे हो, पानी हाल्नु पर्ने भएकोले हो, पानी हाल्नु पर्ने छ। होसुगा हुनै हो, पाइप छैन नि, यसरी आयो। नाले छेगा छाजा चुल्केयो, मैले छाताबाट छाजा चुल्केयो खोजिदिनेछु। आचुदाबाट के भयो त यो छाजा चुल्केयो खोजिदिनेछु भनेर भन्यो है। जस्तो सा चुल्केयो किनिदिनेछु, यसरी पनि भन्न सकिन्छ। सामानमा पनि ब्याकग्राउन्ड बनाउनु पर्यो। ड्यास खाची हाल्छु इस्सयो सँगै गर्न सकिन्छ। अब सँगै के गर्ने त भन्दा फाजुङ साङजारल बिउको बक्सालाई ओम्गिदा भनेको सार्नु, ओमगया हादा भनेको सार्नै पर्ने हुन्छ। सो ओमगया आनन्द हो सार्नु पर्ने हुन्छ। खाची हाल्छु इस्सयो सँगै गर्न सकिन्छ भनेर भन्यो। खुरम्यो अभियसली स्योर अफकोर्स खाची हेयो सँगै गरौँ, यसरी आयो। सो हुँदै नन्देलाई एउटा कुरा हामीले क्लियरली के बुझ्यौँ त भन्दा ब्याकग्राउन्ड खोल्नका लागि नन्देयो उन्देयोलाई प्रयोग गरेर ल्याइएको हुँदो रहेछ। यसो गर्नका लागि यसो गरेको हो, यसो गर्नका लागि यो चाहिएको हो भनेर भन्नुपर्दा यही त बिरामी भएकोले गर्दा बिरामी छु त्यसैले म अस्पताल जान चाहन्छु। किन अस्पताल जान चाहने, बिरामी हुने कुरासँग जोड्नु पर्यो ब्याकग्राउन्डमा। अब यो ग्रामरलाई तपाईले राम्ररी हेर्नुभयो। अब थेवाई यानि कि डायलग 2 मा जाउँ। यहाँ आएको छ थेवाईमा चुइन आजुमनी भनेको मालिकनी आन्टी अनि लिरीको कुराकानी, अनि चुइन आजुमनी नै छ लिरी है त। ल मालिकनी आन्टीसँगको कुराकानी हेरौँ। ओनर आज खोसेङ मानस छ। अब खोसेङ हादा भनेको दुःख गर्नु, दुःख पाउनु, यो चाहिँ अवस्था अनुसार खोसेङ हादालाई दुःख के गर्यो त मानस छ, धेरै गर्यो। आज दुःख धेरै गर्यो। नेइरन भोलि चाहिँ फाथे बारीमा। फिर्योरल भनेको मललाई, फिर्यो हामीले रासायनिक मल पनि भन्ने बुझ्ने गर्छौँ। पुरिल कनिका, अब यहाँ पुरिदा भनेको छर्कनु भनेर जाने थियो। पुरिल कनिका है त, पुरिदाबाट लकनिका भनेर आयो। क कुरा जस्तो हो, यो छर्कनु पर्ने भएकाले, छर्नु पर्ने कुरा हो, छर्नु पर्ने भएकाले भन्दा एकदम मिल्छ। पुरिल कनिका छर्कनु पर्ने भएकोले, छुनबिचुम हे चोयो तयारी चाहिँ यसो गरिदिनुहोस्, तयारी प्लिज तयारी गरिदिनुहोस्, यसरी चाहिँ आयो है। लिरी फिर्यो यो मल रे मल हो भन्यो। मोजुङ बिरुवा चाहिँ
थाउम चुए अर्को हप्ता सिमुल गन्दे। अब यहाँ पनि सिम्दा भनेको रोप्नु अनि उल कन्दे यो भनेर आयो नदे उन्दे भनेर अहिले भर्खर पढ्यौँ यही उल्क यो कत कुरासँग जोडेर ल्याइएको सिमुल गन्दे रोप्नु पर्ने हो तर बटसँग जोडेर ल्याउनु पर्यो है अहिले चाहिँ मोजुङन थाउम जुमे सिउल गन्दे बिरुवा चाहिँ अर्को हप्तामा रोप्ने हो तर फल्छ बिरुवा पुर्यायो पहिल्यै मललाई रासायनिक मललाई छर्काउनु पर्छ भनेर भन्यो है। यहाँ थोरै छक्क पर्ने कुरा आयो त्यो भएर यहाँ फल्छ पनि आयो। सो अलरेडी पहिल्यै भन्ने अर्थबाट फल्छ यहाँ आयो है। सो फेरि यो मल रे मोजुङल थाम्चुए सिमुल गन्दे बिरुवा चाहिँ अर्को हप्ता रोप्नु पर्ने हो तर पहिल्यै मललाई छर्किने हो त भनेर सोध्दैछ। अब चुई नाजुमनी भन्दैछ मोजुङल बिरुवालाई सिम्गी जने रोप्नु अघि सिम्दा भनेको रोप्नु अनि सिम्गी जने भनेको रोप्नु अघि पुर्याया देऊ छर्किनै पर्छ छर्किनु पर्ने हुन्छ छर्किनु पर्छ फिर्योर मललाई रासायनिक मललाई मन्ज पहिला पुरिगो छर्केर इल्चु इल्चुम एक हप्ता जति चुम्ले लगभग जति तिर है त यस्तो खालको अर्थ लाग्छ एक हप्ता जति लगभग एक हप्ता जति छिनान हुए छिनादा भनेको पार गर्नु पार गरेपछि कटेपछि सिमया रोपेको मोजुङी बिरुवा छाल छारा गदन्यु राम्ररी सप्रिने भएकोले हो नि राम्ररी सप्रिन्छ नि यसरी आयो है कुरा। अब हेरौँ इल्चु इल्चुम छिनान हुए सिमया एक हप्ता पछि कटेपछि रोपेको मोजुङी बिरुवा छाल छारा गदन्यु राम्ररी सप्रिन्छ नि राम्ररी सप्रिने भएकोले हो नि भनेर अर्थ लाग्यो। लिरी आ कुरुकुन्यु ए त्यसो पो हो कुरुकुन्यु ए कुरुकुन्यु त्यसो पो हो छेगा मैले तर खास भित्र गएर नेइल भोलि सुल सुदाबाट सुल यो फ्युचर आयो है। यहाँ सुन भनेको भए पास्ट हुन्थ्यो अनि सुनन भनेको भए प्रेजेन्ट हुन्थ्यो सुल प्रयोग गर्ने फिर्यो दाना सरी फिर्यो भनेको मल छाल राम्ररी छेङ्ग्य नउल्केयो तयारी गरेर राख्नेछु छेङ्गिदाबाट छेङ्ग्य नोत्थाबाट नउल्केयो राख्नेछु उल्केयो लकेयोले फ्युचर। ओके धेरै कुराहरू आए यहाँ धेरै कुरालाई हाइलाइट गरियो पछिल्ला पाठहरूमा ग्रामर एन्ड कन्जक्सनलाई निकै मिलाएर लगाइएको हुन्छ हामीले राम्ररी जान्नुपर्ने हुन्छ। खोसेङ मानस दुःख धेरै गर्यो फिर्योरल पुरिल कनिका मल छर्कनु पर्ने भएकाले छुनबिचुम हेच भयो तयारी गरिदिनुहोस् फिर्यो यो मल रे सिमुल भन्दै रोप्ने हो तर यसरी फल्छ पहिल्यै पुर्यायो छर्किने हो यसरी सिम्गी जने रोप्नु अघि पुर्याया देयो छर्किनु पर्ने हुन्छ पुरिगो छर्किएर छिनान हुए बितेपछि सिमया रोपेको छारा गदन्यो सप्रन्छ नि अनि छिङ्ग्य नहुल्केयो तयार गरेर राख्नेछु। सो दोस्रो टेवा पनि हामीले पढ्यौँ। अब फल्सको बारेमा पढ्यौँ फल्स मिरी हामीले धेरैचोटि धेरै कुराहरू गर्दैछौँ यसका लागि अलग भिडियो त अवश्य पनि ल्याउँछौँ। फल्स यहाँ अलरेडी यानि कि त्यो कार्य गर्नुभन्दा पहिल्यै अलरेडी नै त्यो कार्य गरिसकेको हुनु र दोस्रो वक्तालाई थाहा नहुनु अर्कोलाई त्यो थाहा नहुनु चाहिँ के हो त फल्स। फल्स कुम्यरियसयो अलरेडी पहिल्यै शुक्रबार भएछ नि तपाईले यादै गर्नुभएको थिएन क्या मतलब शुक्रबार के गरिसके त गइसकेछ फल्स कुम्यरियसयो अलरेडी शुक्रबार भइसक्यो कति छिटै थाहा नै नपाए यसरी चाहिँ थाहा नपाइकन हुने एक्सन। हेइ छुनबिरल मिटिङको तयारीलाई फल्स पहिल्यै थाहा सयो सबै तयार गर्नुभयो भनेर भन्यो है यानि कि आज मिटिङ छ त्यो मिटिङ हुनुभन्दा अगाडि फल्स पहिल्यै त्योभन्दा अगाडि नै गरिसकेर भनिने कुरामा चाहिँ फल्स लागेर आयो। हेइ छुनबिरल फल्स थाहा
मतलब मिटिङको तयारी चाहिँ अलरेडी गरिसक्नु भयो भनेर तपाईँलाई क्वेसन गर्यो, उसलाई थाहा छ थाहा छैन, दोस्रो वक्तालाई थाहा छैन, त्यो भएर त उसले त्यो सोध्दैछ। फल्सलाई हामीले हेऱ्यौँ। अब आयो चुम। चुमलाई एबाउट बारेमा, अराउन्ड, लगभग भन्दैछ होइन त। ओके, लगभगतिर यस्तो अवस्थामा आए त इल्चु इल्चुम एक हप्ता जति हुए पछि, लगभग एक हप्ता पछि, यसरी लगभग। थासी फेरि यल्लागल चुस्यो सम्पर्क दिनुहोस्, सम्पर्क गरिदिनुहोस्। लगभग एक हप्ता पछि चाहिँ फेरि सम्पर्क गर्नेछु भनेर, सम्पर्क गरिदिनुहोस् भनेर भन्यो है। थासी फेरि यल्लागल चुस्यो सम्पर्क गरिदिनुहोस्, लगभग एक हप्तापछि फेरि सम्पर्क गरिदिनुहोस् भन्ने अर्थमा आयो। नेइल थुसी जुम भोलि 2 बजे लगभग अथवा 2 बजेतिर भन्दा पनि नेपालीमा मिल्ने हुन्छ। भोलि 2 बजेतिर है, ठ्याक्कै भन्न नखोजेर लगभग लगभग अराउन्डको कुराकानी, मोटामोटी लगभग लगभगतिर मान्नाल्का आयो। भेटौँ त भोलि 2 बजेतिर भेटौँ त भन्दा 2 बजेर 5 मिनट पनि हुनसक्छ, 1 बजेर 55 मिनट पनि हुनसक्छ, लगभग लगभग यस्तो भयो। भेटौँ त भनेर आयो चुम। कुरा सानो भए पनि महत्त्वपूर्ण छ, यसलाई हेर्नुहोला र डायलगलाई धेरैचोटि पढ्नुहोला। अब पढ्न त पढ्यौँ, तर यहाँनिर हामीलाई फेरि आयो, तपाईँले के पढ्नुभयो, के बुझ्नुभयो भन्ने कुरा इल्मा अन्जे कहिले फिरियोरल पुरिरियगो हेयो मल छर्किने विचार गर्दै हुनुहुन्छ। पुरिरियगो पुरिदाबाट यगो आधा आयो, जसले विचार भनेर आयो, थिङ्क होइन त। अब कहिले विचार गरेको त भन्दा नेइल पुरिरियगो हेयो भोलि छर्ने विचार गरेको हो, त्यही भएर त कोदालो मललाई पहिल्यै रेडी गरेर राख्नु भनेको हो। इभनमा मोजुङन बिरुवा चाहिँ अन्जे सिमुरियगो हेयो कहिले रोप्ने विचार गरेको हो। थाउन्चुए सिमिरियगो हेयो अर्को हप्तामा रोप्ने विचार गरेको हो। सो यो कुरा राम्रो छ है, डायलगलाई ध्यान दिएन भने, थेवालाई याद गरेन भने यो कुरा फ्याट्ट ननिक्लिन सक्छ। यो एउटा नयाँ बुकको राम्रो कुरा। अब कोब्रियो भनेर आयो अन्नबाली चित्रखण्ड। फ्य धान, फोरी भनेको जौँ, मिल यानि कि गहुँ, अनि खोङ सिमी, गेडागुडी भन्न पनि मिल्छ। अब शब्दावली 2मा नोङबी आयो यानि कि कृषि 2। कृषि 2मा हामीले खिउदा, खिउदा भनेको पाल्नु, खिरुदा पाल्नु हुर्काउनु, छेब्यादा बाली लाउनु, यो पनि पाल्नु हुर्काउनु नै भयो। यी फिसोतानमाल अथवा खाचन गसलतिर गए है, यो यसलाई एकदम ख्याल गर्नुहोला। अनि खदुदा र सुवागादा पनि के भयो त फिसोतानमाल भयो है। खदुदा पनि बाली उठाउनु, सुवागादा पनि बाली भित्र्याउनु। तादा टिप्नु, टिप्नुलाई तादा, खन्नु कोस्र्याउनु खेदा, फिरियोरल पुरिदा रासायनिक मल छर्कनु, सियासल पुरिदा अनि के हो त यो चाहिँ बिउ छर्कनु, अनि मोजुङल सिम्दा बिउ रोप्नु, बिरुवा रोप्नु, मुरल चुदा पानी हाल्नु, खर्मुल चुदा यानि कि प्राङ्गारिक मल हाल्नु, कम्पोस्ट मल हाल्नु, छाप्छो भनेको झारलाई, पोप्ता भनेको उखेल्नु, छान्नु चुनिनु पनि हुन्छ, अहिले चाहिँ उखेल्नु। फल्लेरल छाप्ता किरा समात्नु, अनि नोङयागल छिदा विषादी छर्कनु, नोङयाग विषादी, छिदा भनेको छर्कनु। सो यो पिक्चर खण्डलाई पनि राम्ररी हेर्नुहोला र यो फिसोतानमाललाई राम्ररी जान्नुहोला। अब चित्र चिन्यौँ कि चिनेनौँ भनेर हामीलाई फेरि यहाँ एक्सर्साइज आयो चित्रसँग सम्बन्धित। इभनमा खुरीमे मान्नन् चित्रमा मिल्ने फ्युयोनल अभिव्यक्तिलाई फोगिएछ। उदाहरणबाट के गर्नु पर्यो त खोल्ला नौस्यो छानेर राख्नुहोस्। अब 1 नम्बरमा के गरेको यो बिउ छर्केको सियासल पुरिदा, इभनमा पानी हालिरहेको मुरल चुदा, साबनमा कम्पोस्ट मल हालिरहेको खरमल चुदा, साबनमा झार उखेलेको छाप्सरल पोख्ता, ओभनमा खनेको कोस्र्याएको खेदा। ल यो त तपाईले सजिलै गर्न सक्नुहुन्छ। मुन्बबीमा गी जने भनेर आयो है, नु अघि, जानु अघि, आउनु अघि, खानु अघि, कुनै एक्सन गर्नुभन्दा अगाडि, जस्तो खाना खानुभन्दा अगाडि हात धुनुपर्छ, यसरी नै।
अब यहाँनिर यही कुरा यसले सिकाउन खोजेको लेखिएको कुरामा कुनै एक्सन गर्नुभन्दा अगाडि केही गरिने कुराकानी है त। ल अब उदाहरणलाई पढौँ। फिनिरल भनेको प्लास्टिकलाई थप्की छने, थप्ता भनेको ढाक्नु, छोप्नु, बन्द गर्नु हुन्छ। अनि थप्की छने ढाक्नु अघि, छोप्नु अघि, बन्द गर्नु अघि खरुमल मन्ज चुस्यो। प्राङ्गारिक मललाई, कम्पोस्ट मललाई पहिला हालिदिनुहोस्, दिनुहोस् भन्न खोजेको हाल्नुहोस्। ओके, उहाँ चाहिँ प्लास्टिकले बनाएर छोपेर रोप्ने चलन छ। सो त्यो प्लास्टिकले ढाक्नुभन्दा अगाडि नै कम्पोस्ट मल हाल्नु। खाले भन्यो 한국에 오기 전에 कोरिया उताबाट 오기 전에 आउनु अघि इन्डोनेसियामा 무슨 일을 했어요? के काम गर्नुभयो भनेर आयो है। मुयक वेसाए 다녔어요 भनेर आयो। मुयक भनेको ट्रेडिङ हैन त, ट्रेडिङ। अनि वेसाए कम्पनीमा, 다녔어요 जान्थे हैन त, ट्रेडिङ कम्पनीमा काम गर्थे भनेर आयो। अब यहाँ गी छनेलाई तुलना गरे जस्तो एउटा कन्ट्रास्टिभ फिचर भनेर आयो। जस्तो के चाहिँ फरक छ भन्ने कुरा, एउटा गी भन्ने कुरा थपिएर आउँछ र एउटा छने मात्रै पनि आउँछ। जस्तो हामीले छने मात्रै पनि लगाएको पाउँछौँ अनि यहाँ गी छने पनि लगाएको पाउँछौँ। यसरी उदाहरण दिएको। यस्तो यस्तो पनि भन्न सकिन्छ भनेर यहाँ शिक्षा छने खाना अघि, सुअप छने क्लास अघि। अब यही शिक्षा छनेमा चाहिँ फाप मक्की छने खाना खानु अघि, यानि कि नाउनमा आएको छ है। यो थोरै विचार गरौँ त, यो केमा आएको छ? नाउनमा। नाउनमा चाहिँ शिक्षा छने खाना अघि, सुअप छने क्लास अघि। अब यही कुरा चाहिँ फाप मक्ता भनेको त खाना खानु, मक्ता त क्रिया हो। सो फाप मक्की छने खाना खानु अघि, सुअप सिजाक अघि छने क्लास सुरु हुनु अघि। यसरी नाउनमा आउँदा चाहिँ सिधै छने छने, अनि यस पछाडि VST मा आउँदा चाहिँ, बबमा आउँदा चाहिँ गी छने। यो कुरालाई पनि ख्याल गर्नु पर्यो। अब यहाँनिर फिगियो बस्यो भनेर आयो, कम्पेरिजन गर्यो है त, तुलना गर्यो गी छने भर्सेस उन न हुए भनेर। अब यो हामीलाई इजी भएकोले सजिलै थाहा छ। गी छने कहाँ लाउँछौँ त हामी भन्दाखेरि कुनै एक्सन गर्नुभन्दा अगाडि, अनि न उन हुए भनेको चाहिँ एक्सन पछाडि है त। जस्तो खाना खानु अघि हात धुनुपर्छ, खाना खाइसकेपछि पनि हात त धुनै पर्छ हैन त। ओके, अब गी छने भनेको कुनै एक्सन गर्नुभन्दा अगाडि, यो एक्सन पछि। खाना खाइसकेपछि म काम गर्ने छु, यो चाहिँ एक्सन पछि हुने भयो। यो सजिलो छ। मोजुङल बिरुवालाई सिम्गी जने रोप्नु अघि फिरियोरल पुर्यायो, मल छर्किन्छ, मल छर्किन्छु यसरी आयो। अब फिरियोरल पुरिनु है त, मललाई छर्किसकेपछि मोजुङल सिमायो बिरुवा रोप्छु। ओके, यो चाहिँ एउटाले एउटा पछाडि, एउटाले एउटा अगाडि। यो सजिलो भएकोले सायद मैले धेरै चर्चा गरिरहनु पर्दैन। सिमायो रोप्छु है, पुरिनु छर्केपछि, सिम्गी छने रोप्नु अघि। अब खुरिम आयो। खुरिममा हामीले गी छने लगाउनु पर्यो है। एउटा एक्सन गर्नुभन्दा अगाडि नै गरिने। जस्तो इभनमा खुरिमल फोगो चित्रलाई हेरेर गी छने नु अघिलाई सायोङ प्रयोग गरेर थेवारल वानसँग हाँस्यो वार्तालाप पुरा गर्नुहोस् इल। अब यहाँ विषादी छर्किँदैछ, टमाटर टिपिँदैछ हैन त। मतलब टमाटर टिप्नुभन्दा अगाडि चाहिँ के गर्नु पर्यो त? विषादी छर्किनु पर्यो। पानी हाल्नुभन्दा अगाडि झारो खेल्नु पर्यो है। ताल्कायो टमाटर टिपौँ त, तादाबाट के भयो? ताल्कायो टिपौँ कि टिपौँ त? हानियो होइन। अब के गर्नु पर्यो त भन्दा थोमाथोरल टमाटरलाई तागी छने, गी छने लाउनु छ नि त। सो तागी छने भनेको टिप्नु अघि, गी छने सूत्र अनुसार टिप्नु अघि के त नोङयागल छिसेयो विषादी छर्कनुहोस्। यसरी थोमाथोरल तागी छने टमाटरलाई टिप्नु अघि नोङयागल छिसेयो यसरी। मुरुल चुल्कायो पानी हालौँ त, पानी दिउँ त भन्नु। हानि हो होइन। मुरुल चुगी छने पानी हाल्नु अघि के गर्नु पर्यो त? पहिलो एक्सनमा छापछोरल पोगुसेयो हैन त, झार उखाल्नुहोस् भनेर भन्यो है। छापछोरल पोगुसेयो यसरी। ल गी छने मतलब एउटा एक्सन गर्नुभन्दा अगाडि अर्को एक्सन गरिने अर्थमा गी छने। सजिलो छ।
वाल्तोङ हामी अहिले पढ्दैनौँ। वाल्तोङ पछाडि छङ्बो आयो, छङ्बो हामी पढ्छौँ। छङ्बो यानि कि सूचना। हाङ्गो कोरियाको, नोङछोने भनेको कृषिको, कृषि बालीको होइन त, सागेजल, केजल ऋतु, सागेजल चारवटा ऋतु अनुसारको अन्नबाली हुन्छ, जसरी हाम्रो देशमा पनि ऋतु अनुसार नै हुने हो। अब फोममा गरिने कुराकानी हेरौँ। फोममा नोङ सारल भनेको कृषिलाई, खेतीलाई छिउल गरिने, रोपिने, छुनबिरल हाम्नेदा तयारी गरिन्छ, कृषि लाउने तयारी गरिन्छ, फिरियोरल पुरीको रासायनिक मललाई छर्केर, फाथल बारीलाई खारा भनेको जोतेर है, अहिले चाहिँ खाल्दाबाट जोत्नु जस्तो भयो र जोतेर, सिरल पुरिगना बिरुवालाई छर्कने अथवा सी भनेको बिउलाई पुरिगना छर्किने अथवा मोजुङल बिरुवालाई सिमल रोप्ने, छुनबिरल हाम्नेदा तयारी गरिन्छ है। पुरिगना छर्कने वा भन्ने अर्थ लाग्यो। टोमाटो टमाटर, खाजी भान्टा, ओई काँक्रा, ओबा फर्सी, खोछु खोर्सानी, तुङल आदिलाई सिमसिमनिदा, सिम्दाबाट के भयो त सिमसिमनिदा रोपिन्छ भनेर आयो। फोममा यो गरिने कार्य है। अब फोम पछाडि यरुमको कुरा आयो। यरुमलाई हामी हेरौँ। यरुममा के गरिँदो रहेछ त भन्दा, फोमे भनेको वसन्तमा, सिमुन रोपेको, छेसो सागसब्जी आदिलाई सुहा काम्नेदा भित्र्याइन्छ, भण्डार गरिन्छ, नोने खेतमा, नोङयागल विषादीलाई पुरिगो छर्केर, छापछोरल झारलाई, पोम्नन भनेको उखेल्ने, छागबल कामलाई खेसोके हाम्नेदा लगातार गर्नै पर्छ। फाथे बारीमा, थाङ्गुन गाजर, याङफा प्याज, फा हरियो प्याजको पत्ता, तोङ्गल आदिलाई सिम्गो रोपेर खिउम्निदा पालिन्छ अथवा हुर्काइन्छ। तोहान फेरि अर्को कुरा, ख्यौल छल भनेको हिउँदमा, खिमचाङे भनेको खिम्छीमा, फिरियो हादाबाट फिरियो आवश्यक, फेछुदो भनेको चाइनिज भन्दा, सिमसिमनिदा रोपिन्छ भनेर आयो है। यो यरुममा गरिने कार्य। यी शब्दहरूलाई राम्ररी जान्नु होला। अब यस पछाडि खाउलको कुराकानी आयो। खाउलमा धेरै छोटो छ, कारण बाली भित्र्याउने मौसम। खाउलमा चाहिँ यानि कि शरदमा चाहिँ सुहाके भनेको भित्र्याउनेको खेजरिम्निदा ऋतु हो, भण्डारणको ऋतु हो। यरुम छरे ग्रीष्ममा छाल राम्ररी खिउन भनेको हुर्किएको छेसो वा सागसब्जी र फ्यरल धानलाई खदुम्निदा भनेको उठाइन्छ, भित्र्याइन्छ। अब आयो ख्यौल। ख्यौल यानि कि शिशिर, सेतै देखिरहेछौँ। इल्यन तोङान 1 वर्षसम्म सायोङहान प्रयोग गरेको नोङ्गी गुरल भनेको कृषि औजारलाई, खिगु औजार हो, अनि नोङ भनेको कृषि औजारलाई सुरी हागो मर्मत गरेर, थाउम हे भनेको अर्को वर्ष, नोङ सारल भनेको कृषिलाई, अनि खेबे काम्निदा भनेको योजना बनाइन्छ, कसरी गर्ने भनेर खेबे कादा योजना गर्नु। ख्यौरेदो हिउँदमा पनि फिनिल हाउस एस प्लास्टिकको घरमा यरगाजी विभिन्न प्रकारको छेसो वा सागसब्जी र ख्वाइरल फलफुललाई छेबे हाम्निदा रोपिन्छ, बालीनाली गरिन्छ भनेर भन्यो है। यो 4टा ऋतु अनुसार 4टा फरक फरक कुराकानी आयो। यसलाई मजाले हेर्नु होला। इपिएस टपिक थुत्केर अहिले हामी तत्काल गर्दैनौँ। अब हामी इल्कीतिर लाग्छौँ है। ल इल्कीमा जाउँ हामी। इपिएस टपिक इल्की। इल्कीमा हामीले चित्र चिन्ने छ। इरेसै वन 1 देखि 2 मा थाउम खुरिमुल फोगो तलको चित्रलाई हेरेर मान्नन थानना मिल्ने शब्द अथवा मुन चामल वाक्यलाई खोरुदा
छान्नु, कोरोसिप्सियो छान्नुहोस्, इल। अब हँसियालाई हामीले के भनेको पाउँछौँ त? नाक। अनि साप बेल्चा भयो, खैनी कोदालो भयो, होमी कुटो भयो। यी वनमा जमिन खनिरहेको छ, इलै वनमा लेख्यो ताँगल फागो इस्मिदा। ताँगल भनेको जमिनलाई, फादा भनेको खन्नु, फागो इस्मिदा खनिरहेको छ। पानी हालिरहेको पनि छैन, सकरखण्डा खनिरहेको पनि छैन, सामान लोड गरिरहेको पनि छैन। सामेस साबन, फिन खान आयो, फिन खाने, खाली ठाउँमा तर खालभित्र पस्ने, खाजाङ आलमाजन, सबैभन्दा मिल्ने जसो कुरालाई कोरोसिप्सियो छान्नुहोस्। साम्बनको खाले भन्यो यी फाजोङ साङ्जारल। यो फाजोङ साङ्जा भनेको बिउको बक्सालाई अदिए थुल्कायो। कहाँ राखौँ त? थुदा भनेको राख्नु, थुल्कायो कहाँ राखौँ कि, कहाँ राख्नु त भनेर नाले फाथुरो भनेको बारीतिर, खाज्य खालको निका, खाजीको खादा, खाज्य खादा भनेको लिएर जानु, अनि खाज्य खालको निका भनेको लिएर जाने भएकाले, लिएर जाने भएकोले अब केमा त ट्र्याक्टरमै हाल्नु पर्यो। ख्यामुन्गी भनेको ट्र्याक्टरमा, सिर नौसेयो लोड गरेर राख्नुहोस्। सिल्दा भनेको के गर्नु त? लोड गर्नु, अनि सिर भनेको लोड गरेर नौसेयो राख्नुहोस्। सरी होस्, पाइपमा लोड गर्ने कुरा आएन। अनि खालकोरी भनेको त्यो सोर्ने औजार पनि होइन, खोरी हुक। अनि मूलपुरिके भनेको पानी छर्किने त्यो झाँझरीमा राख्ने कुरा पनि आएन। साबनमा आएर मोचुङ्गल बिरुवालाई सिम्गी जने रोप्नु अघि फाथे बारीमा फिरियोरल मललाई, रासायनिक मललाई ड्यास दियो। के गर्नु पर्यो त? अब के खोस्राउनु पर्यो, टिप्नु पर्यो, रोप्नु पर्यो र छर्कनु पर्यो। के चाहिँ गर्नु पर्यो? पुरिया दियो, छर्कनु पर्छ। यो चाहिँ भयो है, फिरियोरल पुरिया दियो, मल छर्कनु पर्छ। अब ओभनमा हामीले पढ्दैछौँ, के आयो त भन्दा ओभनमा एउटा प्यासेज आयो, थाउम छिल्मुने थाबासिप्स्यो। तलको प्रश्नको जवाब दिनुहोस्। अब प्रश्न के छ? पहिला प्रश्न पढौँ। थोमाथोर टमाटरलाई सेमुल्ते रोप्दाखेरि खाजाङ मोन्ज सबैभन्दा पहिला हेया हानन गर्नै पर्ने इरुन मसिम्निका के हो? काम चाहिँ के हो? टमाटर रोप्नुभन्दा सबभन्दा पहिला के गर्नु पर्यो? मल, रासायनिक मल हाल्नुपर्छ कि, बिरुवा रोप्नुपर्छ कि, अनि के त सरी खरुङ भनेको कम्पोस्ट मल है, यहाँ गल्ती भएछ। खरुमल चुम्निदा भनेको कम्पोस्ट मल हाल्ने, सामानमा फिरेरल पुरिम्निदा भनेको चाहिँ रासायनिक मल छर्किने, अनि झारो खेल्ने। के गर्नु पर्ला? यो पढेपछि थाहा हुन्छ। थोमाथोनन टमाटर चाहिँ पोथोम प्राय सावल मारे भनेको 4 महिनाको अन्त्यमा फाथे बारीमा मोजुङ्गल सिमसिम्निदा बिरुवालाई रोपिन्छ। मोजुङ्गल सिम्गी झने, अब यहाँ यी खाजाङ मन्ज भन्ने कुरा आयो। बिरुवालाई रोप्नु अघि फाथे बारीमा फिरियोरल पुरिगो, मल छर्किएर इलचुइल रङ्दो 1 हप्ता छङ्दोले जति खिदारिन हुए पर्खिसकेपछि मोजुङ्गल सिमया हामीदा बिरुवा सिमया हामीदा रोप्नुपर्छ। मोजुङ्गल सिमगो नान हुएनन्, बिरुवालाई सिम्दाबाट खो नान हुए ए पछि रोपिसकेपछि मुरुल चुगो पानी हालेर खरुम्दो चुम्निदा, मल पनि हालिन्छ है। 1 हप्ता रोपिसकेपछि चाहिँ बल्ल के गर्यो त? पानी पनि हाल्ने, मल पनि हाल्ने। थोमाथोनन टमाटर चाहिँ फल्लेगा किरा मानी धेरै सेङ्गिनन् देखा पर्ने, उत्पन्न हुने, आउने छाङमुरी रास वनस्पति भएकाले, छाङमुल बिरुवा अथवा वनस्पति भएकाले खाकुन कहिलेकाहीँ नौयागल विषादीलाई छया हामीदा छर्काउनु पर्छ। छाप्छोगा सेङ्गिम्यान, यानि कि झारपात सेङ्गिदाबाट सेङ्गिम्यान देखियो भने छाप्छोर पोबास झारलाई असास एर उखालेर थोमाथो टमाटर छाल छारिल्छु इक्के राम्ररी सप्रिने गरी, राम्ररी हुर्कने गरी हेया हामीदा गर्नुपर्छ। छाल छारिल्छु इक्के हेया हामीदा, छारिल्छु इक्के सप्रिने गरी गर्नुपर्छ। यसरी सिम खाजाङ मन्ज सबभन्दा अगाडि, अनि यहाँ चाहिँ सिम्गी छाने रोप्नुभन्दा अगाडि। सो के भयो त? यो फिरियोरल पुरिम्निदा, रासायनिक मललाई छर्किनु पर्यो, त्यसको 1 हप्तामा मात्रै, अनि बल्ल खरुम पनि हाल्नु पर्यो, मल पनि दिनु पर्यो।
ल अब 5 पनि पढ्यौं। अब वाक्चाङ यन्सु भनेर आयो थप अभ्यास। फिनखान आएको छ, फिनखानलाई हेरौँ। खिसुक्सा, खिसुक्सा भनेको होस्टेल, होस्टेलको ड्यास चाहिँ गा पार्टिकल। खोजाङ नास बिग्रिएर है त। ओन्दो ओन्सुदो भनेको तातो पानी पनि आन्ना ओगो नआएर। नानबाङदो भनेको तातो कोठा पनि आन्देम्निदा भएको छैन, हुँदैन। पाल्ली छिट्टै खोज्छ मर्मत गरेर। मर्मत चुसिगी फाराम्निदा छिट्टै खोज्छ चुसिगी फाराम्निदा मर्मत गरिदिनु हुन अनुरोध गर्दछु भनेर लेख्यो है। अब खिसुक्सामा के चाहिँ बिग्रेर तातो पानी र तातो कोठा हुँदैन? वानफुङ्गी भेन्टिलेटर होइन, छापाङ्गी भनेको अटोमेटिक मेसिन हो। त्यो चिया कफी आउने पनि हुन्छ, जुसहरू आउने पनि हुन्छ। अनि हाँसुगु भनेको ढल, अनि फोइला भनेको बोइल, तातो कोठा बनाउने है, त्यो बोइल गर्ने फोइला भनिन्छ, जुन चाहिँ तातो कोठा बनाउने। सो होस्टेलको बोइल चाहिँ सुकेको हो नि त। अनि त्यो बोइल बिग्रेर चाहिँ के भएको? तातो पानी पनि आएन, तातो कोठा पनि भएन। सो इभनमा छनन् ड्यास एनन् मा चाहिँ छिर्मी वाल्दोङ्गल हामीदा रुचि क्रियाकलाप गर्छु। थोयो इरेनन् शनिबार चाहिँ थुङसानल हागो ट्रेकिङ गरेर। इरियो इरेनन् आइतबार चाहिँ चुरो प्राय यमवारल घुम्निदा फिल्म हेर्छु। अब के हो त भन्दा यहाँ थोयल पनि समावेश भयो, इरियल पनि समावेश भयो भने पछाडि यो के हो त? चुमाल हो। आछिम बिहान पनि भएन, फ्याङ्गेल कामको दिन पनि भएन, ओहु दिउँसो पनि भएन। यो इजी थियो। साम्बनमा छनन् म चाहिँ चुमारे। सप्ताहन्तमा सिगानी सुम्यन समय भयो भने ड्यास एक हाम्निदामा जान्छु। अब सानसेक्दो हागो के त वकिङ पनि गरेर। नामु मिठे भनेको रुखको तल, रुखको फेदमा तल आन्जा बसेर। छेगल इल्किदो हामीदा किताब पढ्ने पनि गर्छु भनेर भन्यो है। अब बजारमा गएर हुन्छ त कि पार्कमा गएर? अवश्य पनि पार्कमा गएर। चिम्जिलबाङ भनेको चाहिँ सेकाउने हो, यानि कि चिम्जिल आधा भन्छ, त्यो चाहिँ हामीले सेकाउने कोठा भन्छौँ, जहाँ चाहिँ सावना जस्तो हुन्छ। हामी नुहाउन ओर्न त्यहाँ गएर नुहाउन सक्छौँ, सावना अथवा चिम्जिलबाङ। अनि छेयुग्वान भनेको चाहिँ खेलकुद गर्ने ठाउँ हो, यो पनि होइन है त। अब पार्कमा गएर म सप्ताहन्तमा समय भयो भने पार्कमा जान्छु, वकिङ पनि गर्छु, अनि रुखमुनि बसेर किताब पनि पढ्छु। ल यो सँगै हामीले के गर्यौं त भन्दा 45 नम्बर लेसन पढ्यौं। कस्तो लाग्दैछ रिप्लाई गर्नुहोला। र आगामी दिनमा हामी भेट भइ नै हाल्छौँ। आजलाई हस्त नमस्ते खामसाम्निदा भन्न चाहन्छु।